गर भनेर मलाई हेपेको होइन, घरमा आएर मलाई मारेर जानु कस अर्को अर्को अर्कै बुढी लिएर, म चाहिँ जहिले पनि मलाई त्यति इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870। त्यो हामीलाई थाहा छ सर, हामीलाई थाहा छ इन्डियामा अर्काको काम ठाउँमा काम गर्नुपर्छ जे कुरा थाहा छ, तर छोराको बिहे जस्तो इम्पोर्टेन्ट ठाउँमा तपाईँ चाहिँ इन्डियामा गएर ल म यस्तो काममा परे भन्दा हुन्छ? तेरो छोरी भनेको त अब यो दशमा वर्षी हुन्छ मलाई भनेको। दर्शकबिन, आफ्नो छोराको विवाहमा फरार श्रीमान इन्डियामा भेटियो। दर्शकबिन, उहाँले विदेशबाट आउने बित्तिकै जेठी श्रीमतीले राति यस्तो गरेर फरार भएको थिएछ। दर्शकबिन, कान्छी श्रीमतीसँग इन्डियामा 2 वर्षसँग लुकी बसेको छ, आज भेटिएको छ, वास्तवमा यस्तो रहेछ। यहाँ प्रत्यक्ष रूपमा कुराकानी हुँदैछ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन लिम्बू, अचम्मै लाग्छ र यो तपाईँहरूले पत्याउनै गाह्रो। हजुरको शुभ नाम? मेरो नाम हजुर मेरो नाम खड्कबहादुर। तपाईँ नडाट्नु है, सही सलामत बोल्नु होला, सही कुरा गर्नु होला है तपाईँ है। भोलि भेटेपछि चाहिँ फेरि थाहा भइहाल्छ होइन। यहाँ सुन्नु त, तपाईँको नाम के हो, नडाटी भन्नुहोस्। कहाँ हुनुहुन्छ तपाईँ खड्कबहादुर? दार्जिलिङ। कुन ठाउँमा हुनुहुन्छ? म प्रहरी हो, प्रहरी हो म। म इङ्ग्लिस भेक्टर विक्रम बोल्दैछु, यहाँ सुन्नुहोस्। अनि तपाईँले चाहिँ यहाँनिर घर छोडेर फरार हुनुभएको रहेछ, तपाईँको श्रीमती धुरु धुरु रुइराख्नु भएको छ, किन यसरी गर्नुभएको? तपाईँ कोसँग हुनुहुन्छ? कान्छीसँग हुनुहुन्छ तपाईँ? कान्छी श्रीमतीसँग हुनुहुन्छ? ए, अनि कान्छी लगेर जाने अनि अहिले लगेको छैन भन्ने तपाईँ? तपाईँको कान्छी श्रीमतीको फोटो पनि देख्यौँ त होइन, र तपाईँले कहाँको केटी लगेको त्यो सबै कुरो थाहा भयो त। अनि तपाईँ के ढाट्नुहुन्छ? कसले देख्छ यहाँ त्यत्रो फोटोहरू सबै आएको छ त नि, प्यारी कान्छी श्रीमतीको। तपाईँले किन मैले सेन्ड गर्नु? तपाईँ कहाँ हुनुहुन्छ अहिले? दार्जिलिङमा? दार्जिलिङ कहाँनिर? दार्जिलिङ कहाँनिर? दार्जिलिङ कहाँनिर? अनि 2 वर्ष भएछ त नि यता श्रीमती र छोराछोरीलाई एक रुपियाँ नदिएको, हो कि होइन भन्नु न। त्यस श्रीमती र छोराछोरीलाई 2 वर्षमा कति पैसा पठाइदिनु भयो? अनि तपाईँ बिरामी भएपछि त घर आउनुपर्छ, यता बुढी छोराछोरीलाई कन्ट्याक्ट गर्नुपर्छ। कन्ट्याक्ट भइरहेछ? कसरी, कुन कुन हिसाबले कन्ट्याक्ट भयो? ऐलाले माइलाले बुहारी ल्याएको थाहा छ? तपाईँ हुँदै ल्याउनु भएको? अनि पछि छोराको बिहे गरिदिने बेला त तपाईँ त कहाँ जानुभयो? फेरि बुहारी ल्याएको पनि थाहा छ, अनि त्यो चाँडै छोराछोरी चाहिँ मेरो होइन भनेर चाहिँ भन्नुहुँदो रहेछ तपाईँको श्रीमतीलाई। तपाईँको जेठी श्रीमतीले भनेको आवा नचली पात हलिँदैन होइन। मलाई यो भन्दा पहिला पनि यो के अरे मलेसिया जाँदाखेरि त्यस्तै आरोप लगाएर मलाई केही भन्दा थियो। के भने थियो? कतार जाँदा पनि केही आरोप लाग्यो,
पहिलेदेखिको यो पानी लु त के हो तपाईँको बुढीसँग कुरा गर्नु यहाँ भन्नु होइन अब दसैँमा त वर्षी पो हुन्छ त मैले पोहोर दसैँमा आउनु यहाँ दसैँमा आनुङ्ला नाता नातिन छ यसपालि मानुङ्ला आगुम त मर्छ कि बाँच्छ भन्दा तेरो छोरीलाई मना कि नमान भने हो कि होइन मलाई तेरो छोरीछोरी भनेको त अब यो दसैँमा वर्षी हुन्छ मलाई भनेको के सल्लाह दियो के सल्लाह दियो मलाई लु भन्नु त के सल्लाह दियो मलाई मैले पैसा कमाउन नसक्ने बिरामी रहेछ त घरमै आउनु भन्दा चाहिँ के भन्यो मलाई के जहिले पनि बिरामी जहिले पनि बिरामी बिरामी भयो त घरमा आउनु न त म अब जसरी भए पनि मर्नु किन दिनु एक दुई पैसाको उपचार हुने हो भने म लान्छु नि त उपचार गर्नु भन्दा पनि घर नआउने जहिले पनि बिरामी छ भने बुहारीहरूले सोद्धा पनि कहिले आउनुहुने बुवा घर भन्दा पनि दुई तिन महिनापछि आउँछ दुई तिन महिना कहिले आएन होइन त्यो दुई तिन महिना कहाँ हराएको छ सर यो साउनमा त एक वर्ष भएर हिजो चाहिँ साउनमा त दुई वर्ष पुगिसक्यो मलाई अहिलेसम्म एक पैसा लो बच्चाहरू यसरी पढेको छ है हाम्रो यस्तो अनपढमा छ घर के हो कसो हो भनेर मलाई कहिल्यै राम्रोसँग गरे मलाई राँडी र रन्डी जहिले पनि म हिजो कि मैले कमाएर कमाउनु गएको म भन्दा पनि मलाई तकिएर पहिला गएर आयो भन्यो भने न मलाई हिजो चाहिँ शुक्रबारको दिन है मलाई यतिकै दुःख पिँढेन राख्नु कस्तो हुँदो रहेछ पछि थाहा हुन्छ यसको यसले घरमा आएर मलाई मारेर जानु कसको अर्को अर्को अर्कै बुढी लिएर म चाहिँ जहिले पनि मलाई त्यति सर यहाँ सुन्नु न तपाईँको श्रीमती सोझी छ भनेर तपाईँले हेप्नु भएको कि के हो यो हामीले बुझ्न पाए हुन्थ्यो यहाँ सुन्नु ठिक छ भोलि हामीले रङ्गे हात समात्यौँ भने केटीसँग रङ्गे हात समात्यौँ भने तपाईँको श्रीमतीले भन्दै हुनुहुन्छ म मेरो माइती कोही छैन र मेरो आफन्त कोही छैन भनेर मलाई चाहिँ हेपेको श्रीमानले भन् के तपाईँले हेप्नु भएको हो यहाँनिर चाहिँ नियम कानुन छैन तपाईँले नि किन खर्च पठाउनुहुन्न तपाईँको श्रीमतीले किन खर्च पठाउनुहुन्न यहाँ सुन्नुहोस् तपाईँको लोकेसन ट्याग हुन्छ तपाईँले सही सही ठेगाना दिनुहोला इमान्दार साथले र कोसँग हुनुहुन्छ त्यो पनि बताइदिनु होला अहिले नै नत्र तपाईँले 24 घन्टाभित्र पक्रिने छ त्यो प्रहरी आएर कोसँग हुनुहुन्छ भन्नुहोस् तपाईँ अहिले नडाडी भन्नुहोस् त कोसँग हुनुहुन्छ तपाईँ यहाँनिर कान्छीसँग चाहिँ त्यहाँनिर बसेको छ भनेर कुरा आइसकेको छ यहाँनिर सबैले त्यहाँनिर भनिरहेको छ यहाँनिर तपाईँ अहिले एक्लै छौ भन्नुहुन्छ देख्ने मान्छे छ यहाँनिर सबैजना छ तपाईँको यहाँनिर अघि सबै कुरा भइसकेको छ यहाँनिर त्यो स्टोरीमा फोटो चाहिँ कसको थियो फेसबुकको स्टोरीमा फोटो कसको भन्नुहोस् नडाटी भन्नुहोस् न तपाईँ नडाट्नु न त्यसरी हामीले नडाट्नु के मिस्टेकले त्यसरी फोटो हालिन्छ त्यो पनि एउटा चिन्जानको जुन बहिनीलाई जुन तपाईँको साली पर्ने अरे को पर्ने अरे त्यो त्यो अब हाम्रो बहिनी हो साली पर्नेको चाहिँ फोटो त्यहाँनिर लाउनु भएको छ अरे कसरी पस्यो त्यो होइन र उहीसँग चाहिँ तपाईँ त्यहाँ इन्डियामा छ भनेर यहाँ आइसकेको छ तपाईँ नडाइरी भन्नुहोस् सही सलामत कुरा गर्नुहोस् हामी तपाईँलाई रङ्गेहा समातिनु त्यतिखेरको माहौल फेरि खतरा हुन्छ फेरि हाम्रो यहाँ सुन्नु हाम्रो भिडियो हेर्नु भएको होला तपाईँले होइन हाम्रो भिडियो हेर्नु भएको होला रङ्गे हात समातेको भिडियोहरू तपाईँले हेर्नै भएको होला तपाईँलाई हामी मिडियाकर्मीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ तपाईँलाई र मिडियामा आइसकेको कुरा हो तपाईँले लुकाएर लुकिने कुरा कुनै पनि लुकिँदैन भन्नुहोस् तपाईँले सही सलामत भन्नुभयो भने ठिक छ यदि तपाईँलाई केमा चित्त बुझेको छैन त्यो तपाईँले यहाँ आएर चाहिँ यहाँका समाजहरूसँग बसेर यहाँका वडाध्यक्षसँग बसेर चाहिँ कुरा गर्न सक्नुहुन्छ Wow.
कति महिना भन्नुभयो? तपाईँ 24 घन्टाभित्र तपाईँ आउनुहोस् नेपाल। यदि आउनु भएन 24 घन्टाभित्र हामी तपाईँलाई रङ्गे हातसम्म छौँ। 24 घन्टाभित्र नेपाल आउनुहोस् तपाईँ। 24 घन्टा धनबहादुरजी, तपाईँ कुन ठाउँमा हुनुहुन्छ अरे? हेलो हेलो धनबहादुरजी, हजुर भन्नु न, तपाईँ ठ्याक्क कुन ठाउँमा हुनुहुन्छ भन्नु त। दार्जिलिङ हो। दार्जिलिङको कुन ठाउँमा? कति महिना भयो त्यहाँ बस्नु भएको तपाईँ? तिन चार चार महिना भयो। के काम गर्नुहुन्छ त्यहाँ? प्याकिङमा। के प्याकिङ? ड्राई फ्रुट। कम्पनीको नाम के हो त? मार्केट हो। मार्केट भनेपछि तपाईँ बजारमा हुनुहुन्छ? बजार धेरै टाढो छ, अलग्गै छ, यो गोदाममा हो। गोदाममा हो। गोदामको नाम थाहा छैन? गोदामको नामै छैन। अनि सुन्नु न, तपाईँको श्रीमतीले हामीलाई गुनासो पुग्नु भएको छ, श्रीमान 2 वर्ष भयो हराउनु भएको, अहिलेसम्म सम्पर्क छैन भन्दै हुनुहुन्छ, के हो वास्तविकता? साउनमा वर्षी पुगेर 2 वर्ष पुगेन त? कसलाई गर्नु भएको छ कन्ट्याक्ट? कसलाई गर्नु भएको छ? मैले हिजो साढे अस्ति दिन पनि कुरा गरेको। कोसँग गर्नुभयो कुरा? हो, तपाईँसँग कुरा गरे। मलाई अस्ति दिन कुरा गर्नुभयो। के भन्नुभयो? मैले भने अब म कमाउनु गएको थिएँ, मलाई पैसा पठाउनु भएन भन्दै, त कहाँ गएर आएको, 2-3 महिना हराएर पहिला गएर भन्नुभयो, मलाई बाजेरै गएको। भनेपछि तपाईँले पहिला गयो भन्नुभयो तपाईँको श्रीमतीलाई? के भन्नुभयो त? अस्ति यो असारभन्दा अगाडि घरमा थिएन। कहाँ थियो त तपाईँलाई थाहा छ? अनि सुन्नु, मलाई भनेन सिधा कुरा। अनि ऊ गएको थाहा छैन, तपाईँ चाहिँ कहाँ जानुभएको छ त? म त इन्डियन नै छु नि। तपाईँ हिँड्नु हुने, तपाईँको श्रीमती हिँड्नु नमिल्ने? सल्लाह हुन्छ नि त। तपाईँ सल्लाहमा गएको कि बेसल्लाहमा गएको? सल्लाहमै गएको। अनि सल्लाहमा गएको मान्छे यसरी बेपत्ता हुन्छ 1 वर्षदेखि? भन्नु त, म यहीँ भोलि गएको थिएँ कमाउनलाई, महिनामा 18,000 अनि माइला छोराबारी घरमा थियो, अनि मलाई भन्यो अब बहिनी घरकै काम हो तिमीलाई ज्यादा, ऊ यहीँ माथिको कति महिना काम गर्नु? माइजूले, म 14-15 गते गएको, हिजो अस्ति असार 2 गते आएको, 3 महिना मलाई पैसा कमाउनु भयो? पैसा कमायो महिनाको। कहाँ राख्नुभयो त्यो पैसा? त्यो पैसा त ऊ महिनामा 2 खेप घरमा आउने, नानीहरूलाई ड्रेस किनिदिने, स्कुल कापी किनिदिने, डट किनिदिने, फिस तिर्ने, माइला छोराबारीलाई नुन भुटुन किनिदिने, मासु मङ्स खानु पैसा छोडिदिने। ठिक छ, मेरो त 3 महिना कमाउनु भयो, पैसा त्यसो गर्नुभयो? हजुर। अनि धनबहादुरजी, तपाईँ 1 वर्षदेखि कमाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त पैसा? के बिरामी हुनुहुन्छ? अनि तपाईँको श्रीमतीले यता पैसा कमाउँदै रहेछ, तपाईँ बिरामी हुनुहुन्छ भने थप्पको घरमा आएर बस्नु मिल्दैन तपाईँले? होइन, तपाईँले आउँछु भनेको त यहाँ त कति महिना भइसकेको छ त, खेलाची हो। साउनमा त 1 वर्ष पुगेर 2 महिना पुगिसक्यो, आउँछु भनेर 2-3 महिना पछि आउँछु, 2-3 महिना। तपाईँले खेलाची सम्झेको मान्छेलाई? होइन, तपाईँलाई के, तपाईँसँग के सल्लाह गर्नु पर्यो? तपाईँ पैसा पठाउनु हुन्न रहेछ, काम गरेर बिरामी छु भन्नुहुँदो रहेछ, तपाईँको छोराछोरी कसले पालिदिन्छ यहाँ?
हो कि तपाईँको छोराछोरी चाहिँ कसले पालिदिन्छ त? तपाईँले पैसा नपठाइसके पछाडि सुन्नु न, तपाईँलाई नि म एउटा कुरा सोध्नु पर्यो कि, एउटा अचम्म लाग्दो कुरा छ कि, यहाँ सुन्नु न तपाईँलाई म एउटा कुरा सोध्नु पऱ्यो, एउटा अचम्म लाग्दो कुरा क्या। छोराछोरीहरू त जवान भइसकेछ, विवाह पनि भइसकेछ, अनि तपाईँ त लभ पर्दै हिँड्नु भएको रहेछ। कस्तो बुढेसकालको लभ पर्दा चाहिँ कतिको मजा आउँदो रहेछ हौ। होइन यहाँनिर त तपाईँ यहाँ सुन्नु न, तपाईँ कहिले एकान्तमा जाने, कहिले गोठमा जाने, कहिले जुन खोलातिर जाने, कहिले जङ्गलमा गएर चाहिँ लभसँग कुरा गर्ने खालको कुराहरू यहाँ सबैले खोलिसक्नु भएको छ। अब भिडियो आउन बाँकी छ, भिडियोमा हेर्नुहोला होइन। तपाईँले चाहिँ भन्नु न, त्यस्तो यति बेला छोराछोरीको विवाह हुने बेलीमा, विवाह भइसकेपछि छोराछोरीको बिहे झैँ झैँ गर्ने बेलीमा चाहिँ बाउको लभ चाहिँ कस्तो हुँदो रहेछ अहिले अहिलेको अवस्थामा, कतिको मजा आउँदो रहेछ भनेर सोध्न चाहेको क्या तपाईँलाई। त्यस्तो लभ सपोर्ट केही पनि छैन सर। हेर्नु, म एकदम सिधा लाग्यो, म एक्लै बसिरहेको छु यहाँ, काम गरेछु, बिरामी भएर कहिले कहिले काम गर्छु, कहिले कहिले ड्युटी जान्छु। तपाईँको लभ परेको यहाँ सुन्नु, तपाईँको 100% लभ परेको छैन नै? छैन, म त लभ परेको भोलि तपाईँ जुन त्यो लभसँग भेटाइयो भने कोठामा ल, कहिले आउनुहुन्छ? फिक्स टाइम दिनु तपाईँ यदि सही सलामत आउनुहुन्छ भने, यहाँ घरको व्यवहारहरू मिलाउनुहुन्छ भने, तपाईँको श्रीमती तपाईँको छोराछोरी मिलाएर राख्नुहुन्छ भने ठिक छ। यदि तपाईँ त्यसरी लुकेर बस्छु भनेर चाहिँ नचिताउनु होला, किनकि मिडियामा आइसकेको कुरा हो, प्रहरी प्रशासनमा गइसकेको कुरा हो होइन। तपाईँलाई हामी त्यहीँनिर आउँछौँ पक्रिनको लागि, र तपाईँले सही कुरा गर्नु होला, नडाट्नु होला। कहाँ कहिले आउनुहुन्छ त नेपाल? भनेको अनि मैले हिजो पनि मैले डेटा चलाउनु भने कहिले आउने बुवा भन्दै थियो, मैले दसैँमा आउँछु भनेर भनिरहेको थिएँ मैले। दसैँ सकेर आउनुहुन्छ कि? अस्ति बुढीसँग सल्लाह गरेको मैले, सल्लाह गर्नु दसैँमा आउँछु भने बोल्नु पाएको छैन, थुक्छ कि थुक्छ। मलाई दसैँमा आउँछु भन्नुभयो, मलाई कहिले आउँछु भन्यो दसैँमा? मान्छेको अगाडि बुढालाई त्यसरी फोनमा थुकेको गर्दाखेरि कसको चित्त दुख्दैन होला भन्नु? हामीलाई त चित्त दुख्दैन त, उहाँ कमाउनु जाँदा पहिला गएर आयो भने हामीलाई चित्त दुख्दैन? थुक्नु भयो तपाईँले? मैले पनि थुकेको, उसले पनि थुकेको, तपाईँले पनि थुक्नु भयो अरे नि त अनि, तपाईँले पनि थुक्नु भयो अरे नि त अनि, बराबर रहेछ, बराबर भयो, हिसाब किताब बराबर भएछ त सर। यहाँ सुन्नु, अब म धेरै तपाईँसँग बहस गर्न चाहन्न, बेसी बोल्न चाहन्न, तपाईँले फिक्स टाइम दिनुहोस् कहिले आउनुहुन्छ कि हामी आउनुपर्ने हो। हुन्छ, दसैँमा आउँदै तपाईँलाई छड्के तिलहरीहरू लिएर आउँछ होला नि त, साडीहरू के ल्याइदिनुहुन्छ दसैँमा? त छड्के तिलहरी ल्याइदिनुहुन्छ, मकैको घोगा जत्रो हो। ल के ल्याइदिनुहुन्छ भन्नु त, ल के ल्याइदिनुहुन्छ भन्नु त, श्रीमतीलाई दसैँमा आउँदा त श्रीमती छोराछोरीलाई आश हुन्छ एउटा होइन, अब अरूले चटक्कै लगाएर हिँड्दा आफू पनि चटक्कै परेर हिँडौँ हिँडौँ जस्तो लाग्छ, त्यति बेला त अब आश त हुन्छ, के ल्याइदिनुहुन्छ लु भन्नुहोस् अहिले? ओ, यहाँ सालीले भन्दै हुन्छ मेजमान गर्नुहुन्छ अरे, यहाँ तपाईँलाई आएर भाले काटेर चाहिँ यहाँनिर सम्मान गर्नुहुन्छ अरे। सुन्नुभयो? एक्लै आउनु भने सम्मान गर्छ अरे, कान्छी लिएर आउनु भने अपमान गर्छ अरे। अनि यहाँनिर अब होइन, तपाईँले अब तपाईँको कुरा चाहिँ अब बिहे गरेको छुइनै भन्ने खालको कुरा आयो यहाँबाट, चाहिँ सबै तपाईँको परिवारबाट चाहिँ लभ परेकै हो, बुढेसकालमा बुढो हड्डी चिलाएकै हो भन्ने खालको कुरा आएको छ। तर यो वास्तविकता के हो? तर वास्तविकता के हो हामी थाहा भइहाल्छ। तपाईँले यदि बिहे गरेकै हो भने, सुन्नु सर, तपाईँले यदि बिहे गरेकै हो भने हामी हप्ता दिनभित्र आइपुग्छौँ, हामी तपाईँ कुन ठाउँमा काम गर्दै हुनुहुन्छ त्यहाँनिर हामी मान्छे पनि पठाउँछौँ है। त्यही भएर तपाईँको एउटा परिवार, यस सुन्नु, एउटा परिवारलाई तपाईँले विश्वास दिलाएर राख्नु सक्नुहुन्न? भन्नुहोस् त,
अहिले तपाईँको श्रीमती हेर्नुहोस्, श्रीमती रोएर रोएर यहाँनिर बेहाल हुनुभएको छ, आँसुको ढिक्काहरू झरिरहेको छ, आँसुको खोलाहरू बगिरहेको छ तपाईँको श्रीमतीको आँखाबाट भने, अनि तपाईँको चित्त दुख्दैन? भिडियो अब आउनु लागेको छ, हेर्नु होला तपाईँले आनन्द बसेर। दसैँमा त आउनै हुन्न, यो ढाँटेको मात्रै हो कि हजुरहरूलाई कसरी ढाँट्यो? नाउँ सिधा बताउनु भएन नि, यो मलाई 50,000 रिन काटेर पनि हिँड्नु भएको छ, हिँड्ने बेलामा सुन्नु भयो मलाई यहाँ दसैँ मान्नु नदिने, मलाई छिटो घरै दियो भनेछ साहुले पनि मलाई यहाँ घरमा। तपाईँ सर सुन्नु, तपाईँ एकदमै ढाँट्नु हुँदो रहेछ होइन, ढाँटुवा नम्बर एकै रहेछ तपाईँ, नाम पनि ढाँट्नु भयो, तपाईँको कसरी विश्वास गरौँ? हामी नै आउनु पर्ला जस्तो होइन त्यहाँनिर, तर हामी कतिखेर तपाईँको नाम किन ढाँट्नु भयो अघि? नाम ढाँट्नु भयो त अघि,